सेवारो म भैरव आङ्ला युमा साम्यो महासभा नेपालको प्रस्तुति युमा साम्यो युट्युब च्यानलमा आज पनि म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नका लागि उपस्थित भएको छु। यो युमा साम्यो युट्युब च्यानलमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरेर समय सान्दर्भिक समसामयिक विषयवस्तु भन्दाखेरि अहिले राष्ट्रिय जनगणना 2078 भव्य रूपमा देशव्यापी रूपमा सञ्चालन भइरहेको छ। यो राष्ट्रिय जनगणनामा धर्मको महलमा र भाषामा अथवा जातिमा के लेख्ने भनेर विभिन्न समुदाय धर्मका जुन खालको एउटा अभियान चलिरहेको छ यो अभियानमा आज केन्द्रित हुन्छौँ। विशेष गरेर युमा साम्यो महासभा नेपालले यो अहिले राष्ट्रिय जनगणना 2078 के गरिरहेको छ यसै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्न मसँग हुनुहुन्छ युमा साम्यो महासभा नेपालका केन्द्रीय अध्यक्ष देवेन्द्र कुमार वनेम। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सेवा अध्यक्षज्यू आरामै हुनुहुन्छ? आरामै। के गर्दै हुनुहुन्छ आजभोलि? यो राष्ट्रिय जनगणना 2078 माहौल छ अहिले, अब के गर्नु र? अब यो 78 सालको जनगणना लक्षित हाम्रो चाहिँ अभियान चलिरहेको छ। युमा साम्यो केन्द्रीय महासभाले यत्रो विश्वमा चाहिँ अब हामीले चाहिँ युमा साम्यो स्थापित गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि प्रत्येक गाउँ गाउँ कुना कप्चा कुना कन्दरामा हाम्रो याक्थुङहरू सबै चरिमा धर्म लेख्नुपर्छ भनेर चाहिँ अभियान चलिरहेको छ। जिल्ला जिल्ला प्रवास समितिमा 20-22 चाहिँ देशहरूमा चाहिँ हाम्रो शाखाहरू गठन भइसकेको छ र उहाँहरू पनि लागिरहनु भएको छ। र यहाँ हाम्रो 17-10 लिम्बुवान भनौँ, प्रत्येक ठाउँमा हाम्रो चाहिँ प्रचार प्रसारको अभियान तीव्र रूपले चलिरहेको छ। र 25 गतेदेखि हाम्रो जनगणना सुरु भयो र हामीले थमाथम लेख्नुपर्छ हाम्रो मौलिक धर्म पक्का युमा धर्म यही हो भनेर हाम्रा समुदायकहरूले बुझिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी यो जनगणनामा व्यस्त छौँ। यो युमा साम्यो महासभाले राष्ट्रिय जनगणना सुरु हुनुभन्दा अगाडि यहाँहरूले समुदायमा गाउँमा पुगेर पनि कार्यक्रमहरू गर्नुभयो, के गर्नुभयो? हामीले 2074 सालमा 22 गते हाम्रो विधिवत रूपमा नेपाल सरकारमा हाम्रो संस्था दर्ता भयो। हजुर। त्यसपछि निरन्तर रूपमा चाहिँ हामीले हाम्रो समुदायहरूलाई चाहिँ नि युमा धर्म हाम्रो हो, हामीले युमा धर्म लेख्नुपर्छ अब भनेर चाहिँ नि हामीले गाउँ गाउँमा चाहिँ हामी प्रचार प्रसार लगायत शाखा जिल्ला नगर भेला र समितिहरू गठन गर्दै गर्दै आयौँ र त्यही समितिहरू चाहिँ एकदम सक्रिय रूपमा अहिले चाहिँ जनगणनामा लागिरहेछ। र हामीले करिब करिब यो 2-3 वर्षको अन्तरालमा हामीले झन्नै 50% जस्तो हामीले समिति गठन गरिसक्यौँ। बाँकी अलिकति समय अपुग भयो र हाम्रा हामीले जति प्रचार प्रसार गरेर हामीले हाम्रो याक्थुङ लिम्बूहरूको बसोबास गरेको ठाउँहरूमा उनीहरूले हामीले चाहिँ जुन उहाँहरूलाई प्रचार प्रसारको गरेपछि उहाँले कुरो बुझ्नुभयो र हामीले याक्थुङ लिम्बूहरूले चाहिँ युमा धर्मै लेख्नुपर्छ भन्ने कुराहरूमा पनि उनीहरूलाई जानकारी प्राप्त भयो र अहिले त्यही आधारले चाहिँ अगाडि बढ्दैछ। र हामीले यो समितिहरू र जिल्ला नगर समेत गठन गरेर हामीले यो कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था थियो। अब विशेष गरेर चाहिँ यो राष्ट्रिय जनगणनामा केन्द्रित रहेर युमा साम्यो महासभा नेपालले विभिन्न गतिविधिहरू गर्दै आएको छ। अब यसमा पनि विशेष गरेर युमा साम्यो धर्मको महलमा लेख्नुपर्छ भन्ने कुराहरू आएको छ। अब उहाँहरूलाई जुन लेख्नुपर्छ भनेर त भन्नुभयो, कुन महलमा के लेख्ने भनेर चाहिँ यहाँले निर्णय गराउनु भयो? हामीले पहिला सुरुवातमा कुनै पनि धर्म यो धर्म भनेर लेखिएको हुँदैन। जुन हामी जुनसुकै पनि हाम्रो समुदायिक जात जातिहरूले आफ्नो धर्म संस्कार बारेमा जनगणना आएपछि
र मेरो धर्म यो हो भनेर चाहिँ लेखेपछि पछि चाहिँ त्यो महलमा चढेर आउने हो युमा धर्म भनेर कारण सहित युमा धर्म भनेर त्यहाँ लेखाउने भन्ने जुन अभियान छ र त्यसपछि हामीले लेखिसकेपछि अटोमेटिक रूपमा त्यहाँ आफै धर्मको महलमा युमा भनेर चाहिँ अब जनिएर आउँछ र तथ्याङ्क राष्ट्रिय तथ्याङ्क विभागले पनि त्यही सल्लाह दिएको छ त्यसकारणले हामीले लेख्ने चाहिँ अहिलेको लागि तमाम हाम्रो याक्थुङ समुदायकहरूले अहिले लेखिरहनु भएको होला र लेख्दै हुनुहुन्छ र अब लेख्न बाँकी रहेकोले हाम्रो चाहिँ अन्य भन्ने चाहिँ जुन चाहिँ महलमा कारणसहित युमा धर्म भनेर लेख्नुपर्छ भन्ने हाम्रो आह्वान हो अध्यक्षज्यू अब यहाँले यसो भनिरहनु हुँदा लिम्बू समुदायकै एउटा मातृ संस्था भन्छौँ किराँत याक्थुङ चुम्लुङले चाहिँ धर्ममा किराँत लेख्ने भनेर चाहिँ एउटा अभियान चलाइरहेको छ युमा साम्यो महासभा नेपालले चाहिँ युमा लेख्नुपर्छ भनेर चाहिँ भनिरहेको छ अब यो अवस्थामा त लिम्बूहरू पनि चाहिँ त दुईवटा धर्म उल्लेख गर्नुपर्ने अवस्था आयो तर अब यो युमा चाहिँ किन लेख्ने त लिम्बूले अब हाम्रो याक्थुङ लिम्बूहरूको एउटा छाता सङ्गठनको रूपमा जुन किराँत याक्थुङ चुम्लुङ थियो र त्यसले किराँत धर्म लेख्नुपर्छ भनेर उसले भनिरहनु आवश्यक छैन उसले त पहिला 58 सालको जनगणनामा हामीले किराँत लेख्यौँ तर हामीले यसको चाहिँ वास्तविक हाम्रो धर्म के हो भन्ने कुरा हामीले त्यतिखेर हामी खोजी तलासी गरिएन त्यसले गर्दाखेरि उहाँहरूले आह्वान गर्नुभयो र हाम्रो धर्म चाहिँ अब बारेमा चाहिँ उहाँहरूले प्रश्न गर्नुहुन्छ होला भनेर हामीले पर्ख्यौँ 30-30 वर्ष हामीले पर्खिँदा उहाँहरूले किराँत भनिसकेपछि हाम्रो मौलिक धर्म युमा धर्मलाई किराँत धर्म बनाए सिर्जङ्गा लिपिलाई किराँत लिपि बनाएर यसरी चाहिँ उहाँहरूले चाहिँ हाम्रो धर्म हाम्रो लिपि हाम्रो संस्कारलाई चाहिँ ध्वस्त पार्ने र बिगार्ने पक्षमा उहाँ लागेकोले गर्दाखेरि हाम्रो यो लिम्बूहरूको मौलिक धर्म यो भएन किराँत भन्ने हाम्रो शब्दमा हाम्रो मुन्धुममा छैन तिन राते एक राते कुनै पनि मुन्धुममा छैन त्यस कारणले हामी किराँत छैनौँ हामी सवाईहाङको सन्तान हो हामी किराँतको सन्तान होइनौँ किराँत भन्ने पहिलो कुरो त किराँत भन्ने के शब्द हो त्यो हाम्रो शब्द होइन त्यो किराँत भनेको संस्कृत होला सायद याक्थुङबाको शब्द होइन हामीले आफै जाति आफ्नो नाम आफ्नो हाम्रो जातको नाम राखे याक्थुङबा हो र किराँत भन्ने कुरो त हिजोसम्म बाबुबाजे पुर्खाहरूले किराँतुङ भनेर कहिले भनेको थिएन अझै पनि याक्थुङपान भनिन्छ कि किराँतपान भनिन्छ याक्थुङ साम्लो भनिन्छ कि किराँत साम्लो भनिन्छ याक्थुङ मुन्धुम भनिन्छ कि किराँत याक्थुङ याक्थुङ मुन्धुम भनिन्छ यसैले गर्दाखेरि पनि हामी किराँत होइन भन्ने कुरा चाहिँ हिजो इतिहासकारहरूले बिगार्यो एक दुईवटा चाहिँ उहाँहरूले इतिहास लिम्बूहरू इतिहास के अरे लिम्बूहरूले चाहिँ हामी किराँतौँ भनेर बिगारेकोले गर्दाखेरि हामी अल्मलिएर अझै पनि हामी आफ्नो धर्ममा प्रष्ट हुन नसकेको अवस्थामा अब बल्ल हामी चाहिँ हाम्रो चाहिँ अब धर्म चाहिँ यसपालिको जनगणनामा हामी युमा धर्म लेख्न पायौँ यसमा हामी अत्यन्तै खुसी छौँ र किराँत धर्म भनेको चार जाति छ जातिहरूलाई चाहिँ सम्मिलित गराएर उहाँहरूले धर्मको महलमा चाहिँ ठुलो चौथो नम्बरमा राख्नको निम्ति खालि किराँत भनेर चाहिँ हामी एक ठाउँमा आउँ भनेर उहाँले आह्वानले गर्नुभयो र त्यतिखेर चाहिँ हामीले लेख्यौँ पनि तर उहाँले यो किराँतले चाहिँ हाम्रो भाषा लिपि धर्म हाम्रो मुन्धुमले मुन्धुमलाई बोक्छ कि बोक्दैन भन्ने कुरा चाहिँ उहाँले त्यतिखेर के अरे अनुसन्धान गर्नु भएन र लिम्बूहरूको धर्मको विषयमा कहिले पनि किराँत याक्थुङ चुम्लुङले बहस गरेन र बहस पनि भएको थिएन त्यसैले गर्दाखेरि हामी अल्मल्यौँ त्यसले गर्दाखेरि बल्ल हामीले चाहिँ योभन्दा अगाडि गत सालमा हामीले ठुल्ठुलो चाहिँ विश्व सम्मेलनहरू गरियो तपाईँको फेकी फाङसम्म विश्व सम्मेलन गरियो गोष्ठीहरू गरियो लिम्बूहरूको धर्मको धर्म के हो भन्ने कुराहरूमा के अरे 15-20 मुलुकहरूसँग चाहिँ त्यहाँको अभियन्ताहरूलाई बोलाएर हाम्रा चाहिँ त्यो सम्मेलनमा कार्यपत्रहरू उपस्थित भए त्यहाँको अभियन्ताहरू आयो आएर कार्यपत्रहरू लगभग 18 कार्यपत्र उपस्थित भयो अब उनीहरूले चाहिँ हाम्रो यो धर्म युमा नै हो भन्ने खालको एउटा कार्यपत्र उपस्थित भएकोले गर्दाखेरि
हामीले त्यो सम्मेलनबाट हामीले निकास प्राप्त भयो र हामीले पहिचान प्राप्त भयो र त्यसपछि चाहिँ हामीले यसलाई संस्थागत गरेर चाहिँ अगाडि बढाउने काम गरेको हो। अब यहाँले मुन्धुमको कुरा पनि गर्नुभयो, याक्थुङ समुदायमा चाहिँ यो अब याक्थुङ पान होइन अथवा याक्थुङ साम्यो किरात धर्म जुन एउटा उठाइरहेको बेलामा अब यो युमा साम्योको कुरा गरिरहँदा युमा त सामाङ मात्रै हो, यो धर्म होइन पनि भनेर व्याख्या गर्छन् नि त। अब भैरवजी यो विषयमा म सारा चाहिँ विश्वको चाहिँ हाम्रो लिम्बूहरूलाई प्रश्न गर्न चाहन्छु र उहाँलाई प्रश्न जानकारी दिन चाहन्छु र अब हामी लिम्बूहरू प्रश्नौँ भन्ने कुरा म प्रश्न्याउँछु र मलाई थाहा भएको कुरा र यो विषयमा चाहिँ युमा को हो सामाङ को हो, युमा के हो सामाङ के हो, यो त हाम्रो समुदायले अलिक त मुन्धुम अध्ययन गर्नुपर्छ। मुन्धुम अध्ययन गरिसकेपछि हामी प्रश्न भइन्छ, मुन्धुम अध्ययन नगरिकन यो मुन्धुम भनेको याखदाङमा अर्को मात्रै हो भनेर हामी सारा तुम्मे हामीहरू चाहिँ पन्सिएर आज याद गरिँदैन र मुन्धुम नपढिकन बेकारमा एउटा चाहिँ जोसुकै मान्छेले जे मन लाग्यो त्यही बहस गरेर अहिले चाहिँ अल्मलिराखेका छन्। त्यस कारणले हाम्रो युमा धर्म भनेको याक्थुङ लिम्बूहरूले अनादिकालदेखि मान्दै आएको अनौपचारिक रूपमा मान्दै आएको र भन्दै आएको यो युमा धर्म यो मुन्धुममा आधारित धर्म दर्शन हो। यो हामी यसैलाई हामीले चाहिँ मौलिक धर्म भन्दै आएका छौँ, हाम्रो मौलिक धर्म भनेको यही हो र त्यस कारणले अब युमा को त जहाँसम्म भन्ने विषयमा जब यो ब्रह्माण्ड सृष्टिको उत्पत्ति भयो पृथ्वी उत्पत्ति हुनुभन्दा पहिला माङहरूको सृष्टि भयो, माङहरू उत्पत्ति हुनुभन्दा अगाडि केही पनि थिएन र कसरी माङहरू उत्पत्ति भए कसरी पृथ्वी उत्पत्ति भयो यो सृष्टि कसरी भयो भन्ने विषयहरू अलिकति थोरै ल्याउनु पर्ने नै हुन्छ र हाम्रो जस्तै जस्तै लिम्बूहरूको सबभन्दा अगाडिको चाहिँ उत्पन्न भएको माङ भनेकै ताग्रा निवाफु माङ, त्यो ताग्रा निवाफु माङ ताग्रा निवाफु माङ भनेर हामी भन्छौँ र त्यो ताग्रा निवाफु माङलाई पछिल्लो अर्को कालमा आएर चाहिँ पछिल्लो अर्को काल भन्नाले जब मानिसको सृष्टि मेन्छाम बाघ के अरे सापमाको माङ पाक्पा भनेर जुन चाहिँ पोरोमी अम्भामी माङलाई भन्छौँ, पोरोमी अम्भामी माङले माङले जब सृष्टि गर्ने अभ्यास गर्यो के अरे पृथ्वी यो बाघाप्तो बनायो त्यसपछि चाहिँ अब उसले चाहिँ थाबो सिङलाङ भनेपछि वन जङ्गल थक्सा याङलिङ भनेपछि चराचुरुङ्गी अनि पहिले चाहिँ थाबो सिङलाङ बनाइसकेपछि चराचुरुङ्गी र थक्सा याङलिङहरूको उत्पत्ति भयो। त्यसपछि अब मानिस बनाउने जुन यो पृथ्वी सुहाउँदिलो खालको पृथ्वी सुहाउनुको लागि एउटा मानिसको आवश्यक पर्दा मेन्छामी जो हो पोरोमियम भाजुवाङले त्यसमा पहिला अब त्यो अरू मुन्धुमतिर हामी टाढो नजाउँ, सुन चाँदी हिरामती सुन चाँदी हिरामतीको चाहिँ मानिस बनाउनु पर्यो भनेर उसले मानिस बनाउन सुरु गर्यो, लास्टमा सुन चाँदी हिलिमतीको चाहिँ मानिस बनाउँदाखेरि ऊ सफल भएन, सफल नभएपछि लास्टमा चाहिँ अब थोसिमिक्ला बकमिक्ला भनेर त्यहाँ आउँछ र त्यो त्यतिखेर चाहिँ कुखुराहरू हामी घरमा पाले कुखुराहरूको विकास भइसकेको थिएन, जहाँ थक्सा रङसिङ भने चराचुरुङ्गीहरूको बिस्टा को र त्यो सिमिक्लाहरूको चाहिँ खरानी र सोदोङखाम लेबुखाम भनेर चाहिँ ती माटोहरू समेत मिसाएर मानिस बनायो, मानिस बनाएपछि त्यो मानिस बन्यो। अब मानिस त्यो बनाउनु सफल भइसकेपछि
त्यतिखेर त्यो परमियम भामी माङले त्यो मानिस बनिसकेपछि त्यो पछाडी चाहिँ त्यो तपाईँको अब त्योभन्दा पछिल्लो उसमा त्यो जुन मनातेम्बेमा गएर त्यो अब परमियम भामी माङले बनाएको मनुष्यहरू चाहिँ त्यहाँ बस्यो मनातेम्बेमा र त्यो संसारमा यो त्यो त्यतिखेर त्यो मनुष्यहरू यो संसारमा विस्थापित भएन जहाँ कि अघि त्यो साम्माङको कुराहरू आयो साम्माङ चाहिँ त्यो परमयम भामिमाङले सुन चाँदी हिरामतीको चाहिँ जुन बनाएर त्यो मानिस असफल भयो मानिस बनेन त्यो चाहिँ साङ्गेम भयो भनेको चाहिँ त्यो फ्याँकिदियो काम हो तिनीहरू पछि साम्माङ भयो तिनीहरू साम्माङ भयो तिनीहरू चाहिँ साम्माङ भयो अनि त्यहाँबाट चाहिँ त्यहाँ जम्मा दुई तिन किसिमको साम्माङहरूको उत्पत्ति भएको छ पहिला भगवान्बाट एउटा साम्माङ उत्पत्ति भयो त्यो चाहिँ खामजिरी खाम्बोङ बसा लुङजिरी लुङबोङ बसा भनेर जुन चाहिँ भनेर भनिन्छ त्यसमा तपाईँको अनि त्यहाँदेखि त्यसपछि पछाडि पछिल्लो कालमा प्रथमम महामानव मुजिना खेवङनाको उत्पन्न भयो हजुर मुजिना खेवङना चाहिँ अब बालक हुँदै त्यो तरुणी भयो मस्त तरुणी भइन् र तरुणी भएपछि त्यसले गर्भ बोक्यो गर्भ बोकिसकेपछि ऊ छक्क पऱ्यो याङ्सा मेतुङ्बे गुन्थे जोङ्बे याङ्सा जोङ्बे गुन्थे जोङ्बे अगाको आबु मुआ सारुङ मुआ नालियाङ होप्त थाङ्बेन्ना होप्त तेन्थाम्बाङ होप्पे मेथीमा म बिहा पनि गरेको थिइनँ तन्नेरी पनि थिएन कसरी म गर्भ बोकेँ के भयो मलाई भनेर सारा त्यहाँका थोक्सा भुसा थोक्सा याङलिङ अनि चराचुरुङ्गीहरू त्यतिखेर बोली मिल्थ्यो अरे त्यो बेला सबैको भाषा मिल्थ्यो त्यो बेला अनि सोद्धै सोद्धै जाँदाखेरि मुजिना माँगेँ खेवङ नमाँगे खेनाएको सामी खेजङ सागे गुरो भनेर चाहिँ चराचुरुङ्गी वन जङ वन जङ्गलको के अरे जीवजन्तुहरूले भनेछ त्यतिले मात्रै उसको चित्त बुझेन अब सामी खेजङ कसरी हुन्छ भनेपछि लास्टमा ताग्रानीमा फुमाङकोमा गयो अझिक पेगे लाङथौँ बेगे तागेर लक्लुम्बो निङ्वाबु लक्लुम्बो भन्ने ताग्रानीमा फु माङ्कोमा गयो बिन्ती गर्न त्यो बिन्ती गर्दाखेरि मुजिना खेवङ ना माङले के भनेको छ भने ताग्रानीमा फु माङलाई याङ्सा बोक साङ्पे घुन्थे बोक साङ्पे अङ्क नालियाङ मेर्ने थाङ्बेन्दाङ मेर्ने तेन्थाङ मेर्ने मेखिमाङ मेर्ने अबु गुआरो सरुङ गुआरो सरुङ गुआरो भनेर भन्दै जाँदा ताग्रानी वाफु माङलाई नै सुहेन्नु गर सुनु इमाए भनुनु गर आदा इमाए भनेर मुजिना खेवङना माङले ताग्रानी वाफु माङलाई सम्बोधन गरेको छ त्यो मुन्दुममा छ त्यस कारणले युमा माङ भनेकै ताग्रानी वाफु माङ भने हाम्रो मुन्दुमले प्रश्न लेखिराखेको छ त्यहाँ ताग्रानी वाफु माङ नै युमा छ भने किन मुजिना खेवङनाले त युमा भनेर सम्बोधन गरेको छ ताग्रानी वाफु माङले माङलाई भनुनु गर सुहेन्नु गर आसु युमाए बनाउनु गर आधा युमाए भनेर सम्बोधन गरेको छ त्यस कारणले त्यो यो मुन्दुमहरू हाम्रो मान्छेले हेर्दैनन् मुन्दुममा प्रष्ट छ त्यसैले युमा धर्म साम्माङ होइन साम्माङ होइन ताग्रानीमा फुमाङ नै युमामाङ हो र यही यस्तै फेरि अर्को अघि कुराकानी गऱ्यौँ परोमी अम्भामी माङले थाबो सिङलाङ थाबु हेरो सिङसेर हेरो थाबो सिङलाङ हेरो भने पृथ्वी बनिसकेपछि पृथ्वी सुहाउँदोको लागि हरियाली वन जङ्गल चाहिँ यो अब सारा संसारमा तयारी गर्छु भनेर उनले वन जङ्गल थाबो सिङसे हेरो थाबो सिङसे के अरे थाबो सिङलाङ के अरे वन जङ्गल हरियाली भयो अनि हरियाली भइसकेपछि पनि त्यहाँ चाहिँ त्यो फाक्सारा तिखेनजङमा यो के अरे ऊ
खाम फाम्बो मसा लुम्बो मसा भन्ने जुन देवताहरू थियो त्यो बेला माङसाङहरू थियो तिनीहरूले दुःख दियो क्या त्यो हाम्रो के अरे पोरोमियम भामी माङलाई त्यहाँबाट दुःख दिए उसले हरियाली जङ्गल हराभरा बनाएर सारा मान्छे बनाउने अब तपाईँको चाहिँ हरियाली वन जङ्गल बनाउने उसको जुन लक्ष्य कुरामा ठ्याक्कै तिनीहरूले चाहिँ अब के गरेछ भने सबै सुकाइदिएछ त्यो हजुर खम्जिरी खाम्बोम्बा लुङ्जिरी लुम्बोम्बा सारले सारा सुकाइदियो त्यो पृथ्वी नै सुकाएपछि छक्क पऱ्यो पोरोमियम भामी माङ अब मैले यत्रो दुःख गरेर चाहिँ सारा सृष्टि बनाउनु भनेर सुरु गरेको यो सबै चाहिँ अब तिन दिन नयाँ भोगे थिएँ अब यो सुकाइदियो भनेर चाहिँ अब रोयो अनि सम्मी के अरे ऊ एकदम चिन्तामा चिन्ता भयो उसलाई अनि सिक्किम देश लिङ्गवा देश अब सोचिरह्यो उसले याङसामा तुम्बे गुन्थेमा तुम्बे थाबो गएर पनि सिङ्लाङ गएर पनि यस्तो हरियाली वन जङ्गल भएको यिनीहरूलाई चाहिँ सुकाइदियो अब भनेर त्यहाँ अब यो मुन्दुमर लामो छ अनि त्यसो भनेकोले अनि पोरोमियम भामी माङले फेरि सोध्नु गयो त्यही तार्गानिङ बाफु माङलाई त्यहाँ पनि सम्बोधन पोरोमियम भामी माङले पनि त्यहाँ सम्बोधन गरेछ तार्गानिङ बाफु माङले आसुयुमा ए आथुङ्गीमा आए भनेर उसले पनि चिनु मेन्साए आमेन्साए भनेर अघि अघि के अरे मुजिना ख्याउनालाई पनि भनेको छ पोरोमियम भामीलाई पनि भनेको छ त्यसैले तिन चारवटा उदाहरणहरू हाम्रो मन्दुममा पक्का चाहिँ युमा नै तागरानी माफुमाङ हो भन्ने चाहिँ उल्लेख छ र त्यो कुरोहरू नबुझेर यहाँ कहाँ तागरानी माफुमाङ कहाँ साममाङ त्यो युमामाङ भनेको चाहिँ अब सर्वव्यापी सर्वशक्तिमान यो ब्रह्माण्डको सृष्टिकर्ता अनि हामीले सर्वशक्तिमान स्त्री रूप पर स्त्री परमात्माको रूपमा हामीले चाहिँ उसलाई हामीले मान्दै आएको हो युमामाङ भनेपछि यो साममाङ र धर्ममा धेरै फरक छ र किन पनि हो भने युमा साम यो युमा भन्ने बित्तिकै साममाङ होइन धर्म हो होइन र अब अलिकति नि अध्यक्षज्यू जस्तै यी यस्तो मुन्दुममा चाहिँ रहेछ तर अलिकति यो मुन्दुमको प्रचार प्रसार र मुन्दुम प्रति मान्छेको चासो नबढेकोले पनि त्यो हुनसक्छ अब यो राष्ट्रिय जनगणनामै अलिकति केन्द्रित हुन अब यो बेलामा त धमाधम गणकहरू चाहिँ घर घर पुगिरहेको अवस्था छ अब यो बेला चाहिँ युमा सामी महासभा नेपालले के गरिरहेको छ अब मुख्य कुरो त हामीले प्रचार प्रसार तीव्र रूपले अगाडि बढाउँदैछौँ र युमा धर्म लेखौँ भनेर हाम्रो सबैतिरको चाहिँ शाखाहरू जिल्लाहरू परिचालित छन् र अब यो हामीले ठाउँ ठाउँमा बहस गरिराखेका छौँ हामीले युमा अलग्गै हो साममाङ अलग्गै युमा माङ हो साममाङ भनेको साममाङ ज्याङ हो तर यो चाहिँ के भने सृष्टिकर्ता हुनै छैन युमा माङ भएकोले उसले रिसाउँदाखेरि साममाङ ज्याङ उठ्ने हो साममाङ ज्याङले राम्रो गर्ने त्यसलाई युमालाई हामीले राम्रो गऱ्यौँ भने हामी सबै राम्रो हुने हो युमालाई चाहिँ त्यसलाई अलिकति तिरस्कृत गऱ्यौँ अब उसलाई राम्रो पूजा हामीले चाहिँ अब पूजापाठ अथवा ध्यान तपास हामीले दिउँ न युमालाई अवहेलना गऱ्यौँ भने हामीले विभिन्न किसिमको यी साममाङ ज्याङहरू उठाएर हामीलाई चाहिँ दुःख दिने हो त्यस कारणले त्यो साममाङ अलग्गै अघि नै साममाङको सृष्टि अलग्गै छ युमा युमामाङको सृष्टि भयो साममाङको सृष्टिहरू चाहिँ अघि साङ्गेम भयो देश त्यो पोरोमियम भामीमाङले फ्याँकेको साममाङ भएको छ र एउटा पहिले पुरानो एउटा मुन्दुम यो सृष्टिको मुन्दुममा पनि साममाङहरूको उत्पत्ति भएको छ त्यसले गर्दाखेरि यहाँ मान्छेले थियो भने घरमा चाहिँ एउटा मुख्य अब बुढी मान्छेले उसले चाहिँ अब साममाङ युमा साममाङ भने घरभित्र तिन चारवटा साममाङहरू छ युमा साममाङ वानामा है लगायत त्यो चाहिँ साममाङ अलग्गै हो त्यो चाहिँ साममाङ चाहिँ व्यक्तिसँग हुने हो त्यो माङ र अलग्गै हो त्यो युमा मान्छेले के बुझिरहेको छ भने युमा भनेपछि युमा भनेपछि माथिबाट आउने कि युमा भनेको बोजु कि युमा भनेको रक्सी पार्ने बाहेक केही बुझेको छैन युमा भनेको अघि मैले प्रश्न गरेँ
यो तागरा निवा फुङ माङ युमा माङ हो र हामीले चाहिँ अधिकांश संसारमा व्यक्तिहरूले व्यक्तिले प्रतिपादन गरेको धर्म मान्नेहरू छन्। जस्तै गौतम बुद्ध मानिस हो, राम लक्ष्मणहरू मानिस भए, येशु ख्रीष्ट मान्छे मानिस भयो यसरी। तर त्योभन्दा हाम्रो लिम्बू समुदायिक जातिहरू अलग जाति हो, अलग धर्म। हामी प्राकृतिक पूजक हौँ, हामीले मठ मन्दिरमा पूजा गर्दैनौँ, मठ मन्दिर बनाउने हाम्रो परम्परा छैन। त्यस कारणले हामी चाहिँ प्राकृतिक पूजकहरूले प्राकृतिकको विभिन्न शक्तिहरूमा हामीले अहिलेसम्म पूजा गर्दै आइरहेका छौँ। त्यस कारणले हामी त्यो हिजो युमा माङले जुन किसिम जुन हामीले सिकायो, जुन धर्म जुन जस्तो अब युमा माङको ले हामीले सिकाएको धर्म, त्यही धर्मलाई चाहिँ हामी धारणा गर्ने हामी समुदाय हौँ। त्यस कारणले अरू भन्दा हामी पृथक धर्म मान्ने जाति हौँ। प्राकृतिक पूजक होइन हजुर, अनि याक्थुङ्बाहरू चाहिँ प्राकृतिक पूजक र युमा धर्म भनिन्छ। हजुर, प्राकृतिक पूजक युमा धर्म। हजुर, अब आजको यो हाम्रो कुराकानी विशेष गरेर जनगणना केन्द्रित छ, युमा साम्माङ धर्मलाई युमा साम्माङ भनेर पनि व्याख्या गरेको यहाँले स्पष्ट पारिदिनु भयो। अब एउटा समूह चाहिँ किराँत किराँत भन्दै उफ्रेर कुदिरहेको छ, उनीहरूले पनि चाहिँ एउटा जनगणनामा अभियानै चलाइरहनु भएको छ, त्यो पनि लिम्बू समुदाय याक्थुङ समुदायभित्रकै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ? अब उहाँले बिराए कि क्या, उहाँहरूले बाटो बिराएर हिँड्नुभएको छ, त्यस कारणले उहाँहरू पनि हाम्रो युमा धर्ममै आउनुपर्छ भन्ने कुरा म आह्वान गर्दछु। किनभने हिजो उहाँको बाबुबाजे पुर्खाहरूले त्यो किराँत लेखेको थियो कि थिएन, जब 48 साल यो प्रजातन्त्र लोकतन्त्र आयो, त्योभन्दा अगाडि त हामीले एकतन्त्रीय शासन राज संस्था थियो, हाम्रा धर्मलिपि धर्म संस्था संस्कृतिहरू प्रतिबन्ध थियो, त्यस कारणले हाम्रा भएको चिजहरू पनि हामी मान्न सक्यौँ, हामी बाध्यता हामी हिन्दू मान्थ्यौँ। अब त्यसपछि चाहिँ अब आएर अब पछि किराँत लेखौँ भन्यो, किराँतमा त हाम्रो मुन्दुम किराँत त बोक्दैन, हामी सवाईहाङको सन्तान हो, किराँतको सन्तान होइन। किराँत पहिलो कुरो त किराँत भन्ने शब्द मुन्दुममा छैन, तिन राते एक राते कहीँ पनि या भेदाङमा सम्बा फेरि भाङसम्मले सोध्नुपर्छ। अब यति साह्रो चाहिँ मुन्दुममा छैन, एउटा दस्तावेजमा छैन, अब लिम्बू याक्थुङ्बाहरूको समुदायमा यो कुराको नै छैन, तर किन चाहिँ किराँत भनिरहेको त? उहाँले एउटा ठुलो समूह, एउटा हिन्दू धर्म चाहिँ एक नम्बर भयो भने हाम्रो चाहिँ चौथो नम्बरमा त्यो धर्मको मर्म सबै जातिहरू मिलेर किराँत लेख्नुपर्छ भन्ने एउटा समूह मात्रै उहाँहरूले चाहिँ खोज्यो, पहिचान खोजेन। त्यो समूह मात्रै खोजेकोले गर्दाखेरि किराँत अब अहिले अनि किराँत लेखौँ। अब जति पनि किराँत याक्थुङ चुम्लुङले जस्तो हाम्रो सत्याङमा मित्रहरूले हजुर किराँत लेखौँ भने ठिक छ, उहाँहरूले लेख्न पाउँछ, किनभने उहाँहरूको त संस्कारै छ नि, अब त्यो किराँत त हिन्दू र किराँत एउटै हो भन्ने कुरा छ। त्यस कारणले उहाँहरूले चाहिँ तर उहाँहरूले कर्मकाण्ड गर्दाखेरि चाहिँ या भेदाङमा चलाउँदै हुनुहुन्छ, यता लेख्दाखेरि चाहिँ यो किराँत भनेपछि यो त डिएनए नै मिलेन भनेपछि किन कि उहाँहरूले पनि किराँत लेख्नु पर्यो, किराँत संस्कारमा जानु पर्यो, या भेदाङमा चलाउनु मिलेन, अधिकार पुगेन। चुम्लुङले चाहिँ खास गरेर भन्दाखेरि चाहिँ अहिलेको लिम्बू मुन्दुम साबाहरू या बा फेदाङबाहरू चलाउनुहुन्छ होइन त? तर तपाईँले भन्नुभएको त्यहाँ डिएनए मिलेन। हजुर, त्यसले गर्दाखेरि उहाँको अधिकार जब किराँत लेख्ने बित्तिकै उहाँहरू या फेदाङमा चलाउने अधिकार पुग्दैन, मन्दिरमा सेवा साबर पण्डित ल्याउँदा हुन्छ उहाँले। त्यस कारणले यो हाम्रो सङ्ख्यामा थोरै भएर होइन, हामी सङ्ख्यामा थोरै होला, जनगणना भोलि चाहिँ नलेख्ला अरे, र पनि हामी त्यो हाम्रो पहिचान हाम्रो संस्कृति हाम्रो मौलिक धर्मलाई चाहिँ हामी थोरै भए पनि यसलाई बचाउनु पर्छ भन्ने हाम्रो संस्कृति बचाउनु पर्छ भन्ने हाम्रो अभियान हो। हजुर, र उहाँले त्यसरी ठुलो समूह बनाउने हो भने त हामी चाहिँ हिन्दूतिर जाँदा भइहाल्छ, अरू चाहिँ अब के अरे मुस्लिमतिर जाँदा भयो, क्रिस्चियनतिर ठुलो अब मुलुककै ठुल्ठुलो धर्म हो नि यिनीहरू, हामी त्यता जाँदा भइगयो नि, तर हामीले चाहिँ आफ्नो मौलिक धर्मलाई बचाउँ भन्ने कुरा हो। त्यस कारणले
यो अहिले युमा धर्म जुन चाहिँ यो दर्ता भयो हाम्रो चाहिँ संस्था भएर यो संगठित भएर यो अगाडि आयो र यो यहाँ यो कुरो चाहिँ अहिले यो अभियान चलेर यता मात्रै लिम्बूहरू चाहिँ दुईटा धर्म दुईटा फ्याक्सन तिनटा भएको होइन यो त कहिले भयो त भन्दाखेरि 1988 सालमा फाल्गुनन्द लिन्देनले लब्रेकुटीमा सत्य धर्म मुजुलका खडा गर्यो त्यहाँदेखि नै त्यतिखेर आजभन्दा लगभग 100 वर्ष अगाडि नै दुई फ्याक्सनमा फाल्गुनन्द लिन्देनले लिम्बू समुदायलाई दुई फ्याक्स बनाएको किन बनायो भन्दाखेरि त्यतिखेरदेखि नै उहाँले आफ्नो सेवा सेवा चलाएर कर्मकाण्ड गर्दै आयो हामीले याकदाङमा चलाएर कर्मकाण्ड गरेर आयौँ त्यतिखेर अहिले यो दुई फ्याक भएर लिम्बूहरू सङ्ख्या थोरै माथि थोरै तपाईँहरू धर्ममा हराउनुहुन्छ भन्ने बाहिर चाहिँ कुराहरू छ तर हामीले चाहिँ यो अहिले आएर यो भएको होइन यो त अहिले हामी 74 सालदेखि यता होइन यो उहिले उहिले चाहिँ 100 वर्ष अगाडिदेखि त्यसरी चाहिँ धर्ममा विभाजित भएर हाम्रो समुदायलाई विभाजित गर्नुभयो फाल्गुनन्द लिङ्देनजीले त्यतिखेरदेखि नै आफ्नो विभाजित भएर आएको अहिले होइन एउटा कुरो अर्को कुरो त्यो मुजुल्का त्यो दशमुदे मुजुल्का भन्छन् होइन त्यो मुजुल्कामा पनि किराँत धर्म लेख्नुपर्छ भनेर त्यहाँ उल्लेख छैन पछि चाहिँ अब यो आत्मानन्द लिङ्देन अब चाहिँ चन्द्रकुमार शेर्माजीहरू 2036 सालको त्यो किराँत तथा साहित्य उत्थानसँग एउटा दर्ता गर्यो त्यहाँदेखि चाहिँ यो किराँत धर्म मान्नुपर्छ भनेर चाहिँ यो संस्था अगाडि बढायो त्यहाँदेखि यता हो यो पुरानो होइन यो नयाँ कुरा हो र त्यस कारणले अब हामीले समग्रमा भन्नुपर्दा त्यो कुरामा तुक छैन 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 त्यो त्यो छैन अर्थो कुरो अर्को कुरो के भने अब यो करिब करिब 80-90 वर्ष भयो फाल्गुनन्द लिङ्देनले धर्म धार्मिक मुजुर त्यहाँ त उसले समाज सुधार दुई चार कुराहरू राम्रो गरेका छ तपाईँको समाज सुधारहरू छोरी चेलीको शोधित नखानु काट मार्नु बढी चाहिँ फजुल खर्च त्यो एक दुईवटा कुराहरू राम्रो राम्रै छन् अनुसरण गर्नै पर्ने अनुसरण गर्नै पर्छ अब फेरि पनि म अलिकति यहाँलाई यो समसामयिक विषयमै केन्द्रित गरेर कुराकानी गर्नलाई अगाडि बढाइरहेको छु विशेष गरेर यो युमा धर्म अथवा युमा साम्यो के हो धन्यवाद यो अब मैले अघि पनि भने थोरै रूपमा है हामीले चाहिँ युमा भन्ने चाहिँ नि अब यो सृष्टिकर्ता हो सर्वव्यापी माग हो परमात्माको रूपमा मान्दै आएको हो हाम्रो लिम्बू समुदायको लिम्बू समुदायमा युमा भन्ने शब्द चाहिँ अत्यन्तै प्रभाव परिरहेको छ प्रभाव भइसकेको छ र यो जन्मदेखि गर्भदेखि जन्म जन्मदेखि जीवन जीवनबाट मृत्युसम्मको चाहिँ हाम्रो लिम्बू आम समुदायको मनोविज्ञानमा अत्यन्तै प्रभाव परिरहेको छ र यो युमा धर्ममा चाहिँ याफेदाङमा साम्बाहरूको प्रमुख भूमिका रहन्छ हजुर र धार्मिक अनुष्ठान संस्कार संस्कार पूजाआजा गर्ने जिम्मा उहाँहरूकै छ उहाँहरूले नै गर्ने यहाँ तुम्याङको पनि भूमिका रहन्छ त्यस कारणले हामीले युमा माङ छोडेर हामी अन्त जानु सकिँदैन र युमा धर्म पनि छोड्नु सकिँदैन र अर्को कुरो परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले चाहिँ जुन एउटा इतिहासहरू हाम्रो धर्म संस्कृति इतिहास बहुत लामो छ हाम्रो ऐतिहासिक स्थल धार्मिक स्थल सांस्कृतिक स्थल नाङमा यो माङ्गेना यो खर्ने हाम्रो इतिहासका साक्षी प्रमाणहरू हुन् त्यसैले हाम्रा भाषा लिपि हाम्रा संस्कृति कला संस्कृतिहरू हाम्रो पहिचानका आधारहरू हुन् र हामीले धर्म छोड्यौँ भने यो पहिचानको आधारहरू बिस्तार छुट्दै जान्छ त्यस कारण अनि हामी समाप्त हुन्छौँ त्यसैले हामी कसैले यो छोड्नु हुँदैन र हाम्रो धर्म धर्म भनेको जन्म दिने आमा सरह आमा आमा नै हुन्छ त्यो फेर्न मिल्दैन धर्म भनेको जीवनको आधार हो जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने जीवनको आधार हो
धर्म भनेको पहिचान पनि हो, धर्म भनेको अस्तित्व पनि हो। त्यसकारणले हाम्रा बाबुबाजे पुर्खाहरूले जे हामीलाई संस्कार सिकायो, जे धर्म चाहिँ हामीलाई सिकायो, त्यो हामीले भुल्नु हुँदैन। हामीले त्यो धर्म छोड्यौँ भने हाम्रो अस्तित्व हराउँछ, अस्तित्व हरायो भने हाम्रो पहिचान हराउँछ, पहिचान हरायो भने हाम्रोपन हराउँछ, हाम्रोपन हरायो भने आफ्नोपन हराउँछ, आफ्नोपन हरायो भने मेरोपन हराउँछ। अनि एक दिन हामी याक्थुङ लाजे, याक्थुङ सबै याक्थुङ लाजे पनि हराउँछ। त्यसैले हामीले भोलि हामीले अधिकार प्राप्त गर्नु पर्यो। हाम्रा खोसिएको भाषा लिपिहरू, संस्कृतिहरू चाहिँ अब भोलि चाहिँ खोज्नु पर्यो, अधिकार प्राप्त गर्नु पर्यो भने यो क्राइटेरियाहरू चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ र हामीले अनि मात्रै प्राप्त गर्न सक्छौँ। भोलि प्रान्त होला विभिन्न अधिकारको लागि, किनभने हामी अहिले पनि अल्मलिरहेका छौँ। धर्म अल्मलियो भने हाम्रो पुर्खाहरूको मोक्ष र मुक्ति हुनु नसकी हाम्रो आत्माहरू चाहिँ भौतारिन पुगेको हुन्छ, भौतारिन हुनसक्छ। त्यस कारणले यस्तो गलत नीतिलाई त्यागेर हाम्रो सच्चा धर्म, सच्चा मौलिक धर्म, हामीले चाहिँ हाम्रो धर्म के हो भन्ने कुरा प्रष्ट भएर चाहिँ हामीले यो मौलिक धर्मलाई चाहिँ आत्मसात गरेर हामी लगायत कैयौँ यस्ता चाहिँ आत्माहरूलाई, आफू लगायत कैयौँ यस्ता आत्माहरूलाई शान्ति प्रदान गर्नु नै ठुलो धर्म कर्म हो। त्योभन्दा ठुलो धर्म कर्म छैन। जहाँ यहाँ विकृतिहरू कुरा छ, जहाँसम्म यो अन्य धर्मको अतिक्रमणले गर्दाखेरि र हामीले आफ्नोलाई चाहिँ बिर्सिएर अर्कालाई, अर्काको राम्रो देख्ने बानीले हाम्रो चाहिँ विभिन्न हाम्रो संस्कारहरू अल्मलिरहेको छ, त्यसले गर्दाखेरि हामी सङ्कट मा पर्दैछौँ। र त्यस कारणले जुन विकृति भन्नाले एउटा एक्जाम्पलको लागि हामी माग्ने नगर्दाखेरि दुईवटा कुखुरा हाल्छौँ, कसै कसैले एउटा, र त्यो माङ्गेना गरेर हामीले त्यो चढाउँछौँ। चढाएपछि त्यसको भित्र चाहिँ आन्द्रामा एउटा कुसेपमा भन्छ, त्यो कुसेपमा एउटा मासुको सानो डल्ला हुन्छ, हो त्यो फेदाङमाले हेरेर हाम्रो सुख शान्ति, राम्रो नराम्रो, ग्रह दिन दशा के छ भन्ने कुरा चाहिँ जोखना कुट्याउँछ। र अहिले चाहिँ अब फलफुलले गर्न थाल्यो, त्यो फलफुलमा त त्यो काँचो घुसेमा र काँचो फेदाङमाले कसरी जोखाना त्यहाँ तयारी हुन्छ। त्यस कारणले हो यस्तो एक्जाम्पल लागि यो कुरो भनेको, अरू कुराहरू उदाहरण धेरै छ। त्यस कारणले हामीले चाहिँ अब उपरान्त हिजो जस्तो आज के अरे सम्बन्ध हामी अल्मल्यौँ र अब उपरान्त चाहिँ हामी हाम्रो सच्चा मार्ग, पक्का हाम्रो मौलिक धर्म कुन हो भन्ने कुरामा प्रष्ट भएर हामीले चाहिँ स्वच्छ भावना, स्वच्छ हृदयले आफ्नो धर्म कर्म गर्नुभन्दा ठुलो के अरे महान कार्य केही पनि छैन। त्यस कारणले आफ्नो धर्म कर्मबाट बाहिरिनु भनेकै हामीले याक्थुङ लिम्बूहरूले हाम्रो अस्तित्व गुमाउनु हो। त्यस कारणले हामीले आफ्नो धर्म कर्महरूबाट चाहिँ कति पनि विचित विलम्ब नगरिकन हामीले आफ्नो धर्म कर्मलाई चाहिँ आत्मसात गरेर बस्नुपर्छ, लाग्नुपर्छ। यसैले राम्रो मान्नुपर्छ, अर्काकोलाई राम्रो मान्नु हुँदैन। अध्यक्षज्यू, अब हाम्रो कुराकानीको क्रमका अन्तिममा आइपुगेका छौँ। हामीलाई हेरिनु भएका सम्पूर्ण दर्शकहरूलाई अब यो जनगणना भइरहेको छ, राष्ट्रिय जनगणना होइन, यो अवसरमा तपाईँ के सन्देश प्रवाह गर्नुहुन्छ यो हाम्रो युट्युब च्यानल मार्फत? अब यो विषयमा पहिलो कुरो त हामी थेबोङ याक्थुङहरू मुन्दुमभन्दा हामी बाहिर छौँ न। मुन्दुमले जे निर्णय गर्यो त्यही कुराहरू हो। हामी चाहिँ अब मुन्दुममा जे छ त्यसैले हामी अगाडि बढ्नुपर्छ, त्यही अनुसारले हामी रहनुपर्छ भन्ने कुरा हो। र मुन्दुम के हो भन्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। पहिलो कुरो, मुन्दुम भनेको संसारको सृष्टि, मानव जगतको भलो र प्रगति को सार संक्षेप नै वास्तविक मुन्दुमको सार तत्त्व हो। यो मौखिक श्रष्टामा आधारित मुन्दुम हो। जब मुन्दुम यहाँ मान्छेले पण्डितले किताब पढे जस्तो, पण्डितले वेद पढे जस्तो किताब पढ्छन्
अनि त्यसलाई मुन्दम भन्छन् त्यो पण्डितले पढ्ने किताब पढ्ने जस्तो त्यसलाई त वेद भनिन्छ त्यसलाई मुन्दम भनिँदैन मुन्दम भनेको जहाँ चाहिँ नि उहिले उहिले हजारौँ लाखौँ वर्षदेखि मौखिक रूपमा चाहिँ मुन्दमहरू हस्तान्तर भन्दै हुँदै आयो र हामीले वाचन गर्ने बेलामा किताब नहेरिकन वाचन गर्नुहुन्छ त्यसलाई मुन्दम भनिन्छ र त्यो किताब हेरेर चाहिँ हाम्रो किराँत धर्मावलम्बी साथीहरूले किताब हेरेर चाहिँ वाचन गर्छन् अनि त्यसैले मुन्दम भन्छन् त्यो मुन्दम होइन त्यो वेद हो अनि त्यस कारणले मतलब मुन्दम भनेको थुक्मा गर्नु पर्यो थुक्मा गर्नु पर्यो अनि चाहिँ नि त्यतिकै वाचन गर्नुपर्छ त्यो किताब हेरेर होइन र त्यो मुन्दम त्यसलाई मुन्दम भनिन्छ किताब हेरेर पढिनेलाई वेद भनिन्छ त्यसले गर्दाखेरि हाम्रो याक्थुङ लिम्बूहरूको मुन्दम भनेको वास्तविक पहिचानसँग प्रत्यक्ष सम्बन्ध राख्ने जीवन दर्शन हो मुन्दम भनेको र यो लिम्बूहरूको जातथरको एउटा के अरे धर्म संस्कार संस्कृति र पृथ्वीको व्याख्या गर्ने शास्त्र एवं जीवन दर्शन हो मुन्दम भनेको मुन्दम बिना लिम्बूको पहिचान हुनै सक्दैन लिम्बूको पहिचान हुनुको लागि मुन्दम चाहिन्छ र त्यस कारणले यो मुन्दम भनेको जब मानिसको सृष्टिदेखि यता मानिसको विकास क्रममा रीति परम्परा धार्मिक दृष्टिकोण उत्थान पतन ज्ञान विज्ञान श्रुति परम्परा किंवदन्ती परम्पराद्वारा चाहिँ निर्माण भएको यो विशाल ज्ञानको भण्डार हो मुन्दम भनेको त्यस कारणले हामीले यसलाई चाहिँ हामीले अब जस्तो हाम्रो मुन्दमको विषय त अब हिन्दूको वेदले चाहिँ जहाँ इन्द्र चन्द्र सूर्य पृथ्वी ब्रह्मा विष्णुको जुन चाहिँ कुराहरू बताएको छ त हाम्रो मुन्दमले त्योभन्दा अझ चाहिँ विस्तृत रूपमा चाहिँ हाम्रो आधारसहित हाम्रो मुन्दमले वर्ण गरिएको छ हाम्रो मुन्दमले वर्ण गरेको आधारहरू अझ पनि सारा लिम्बुवानमा नाङमा यक माङ्गे नायक ऐतिहासिक स्थल धार्मिक स्थल संक्षिप्त नेन्दुरी पासाङ्गा भन्दै उहाँ तागेरा फुकको नेन्दुरी फुकोदेखि उहाँ युवा प्रस्थान बिन्दु भएको सावायाम्पाङ्पीहरू घटना पात्र स्थानहरू अझै वित्त जीवित अब प्राकृतिक रूपमा खडा छ त्यसले गर्दाखेरि हामीले चाहिँ यो मुन्दमलाई अलिकति व्यवस्थित गरेर अब यसलाई आधुनिकरण गर्नु मिल्दैन मुन्दम यसलाई व्यवस्थित गरेर चाहिँ एउटा विश्वव्यापी रूपमा एउटा अन्तर्राष्ट्रियकरण गर्दै लैजानुपर्छ भन्ने पनि हाम्रो मान्यता हो अब हजुर त्यस कारणले मुन्दम भनेको त्यस्तो चिज र अब अहिले जुन यो युवा च्यानलबाट हजुर युवा च्यानलमा बाट जुन विश्वभरबाट चाहिँ हेरिरहनु भएका हाम्रा याक्थुङ समुदाय याक्थुङ लिम्बूहरूलाई म के भन्न चाहन्छु भने यी याद कुराहरू मैले बोलिरहेको छु त यस्ता कुराहरू धेरै छन् थोरै यो समयमा सबै कुराहरू यहाँहरूलाई जानकारी गर्न सकिँदैन त्यस कारणले यो राष्ट्रिय जनगणना 2078 अहिले धमाधम गणना भइरहेको अवस्थामा सबैले हाम्रो युवा धर्म लेख्नुपर्छ युवा धर्मै हो भनेर चाहिँ यहाँहरू सबैले अब तीव्र रूपमा लागिरहनु पर्यो र साथ दिनु पर्यो र हामी यसलाई चाहिँ विश्वमा स्थापित गर्नुपर्छ र हामीले यसै पाल हाम्रो चाहिँ धर्मको महल अब 10 अब 11 नहोला यो हामी चाहिँ करिब करिब चाहिँ यसपालि 60% चाहिँ लिम्बूहरूले युवा धर्म लेखाएर धर्मको महलको 5 नम्बरमा चाहिँ रहनुपर्छ भन्ने एउटा अभियानका साथ हामी अगाडि बढिरहेछौँ अब हेरौँ अब यसको नतिजा के छ हाम्रो याक्थुङबाहरूले कतिको अब कुरो बुझिया छ हाम्रो पहिचान सम्बन्धी अब कतिको अब उहाँहरूले ख्याल गर्नुभएको छ अब त्यसमा भर पर्छ त्यसले गर्दाखेरि यहाँ सबै याक्थुङबाहरू यसमा
लाग्नु पर्छ भन्ने मेरो आह्वान पनि छ। आदरणीय दर्शकवृन्द, हामीलाई अहिले युमा साम्य महासभा नेपालको प्रस्तुति युमा साम्य युट्युब च्यानलमा हेरिरहनु भएको छ। आजको विशेष छलफल कार्यक्रममा युमा साम्य महासभा नेपालका केन्द्रीय अध्यक्ष देवेन्द्र कुमार वन एम मसँग हुनुहुन्थ्यो र विशेष गरेर राष्ट्रिय जनगणना 2078 केन्द्रित थियौँ र आजको व्यस्तताका बावजुद अध्यक्षज्यू यहाँले पनि समय दिनुभयो र युमा साम्य, युमा धर्म र मुन्धुम दर्शनका कुराहरू दर्शकहरूमा प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। नोगेन सेवा रह, धन्यवाद हजुरलाई, धन्यवाद सेवा। आदरणीय दर्शकवृन्द, आजको यो हाम्रो समसामयिक विषयमा केन्द्रित यो बहस यहीँ सकिन्छ। आजको यो कार्यक्रमलाई हेरेर तपाईँहरूको प्रतिक्रिया के कस्ता प्रतिक्रियाहरू हुन्छन् हामीलाई पठाइदिनु होला र यो सँगै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होस् भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता भैरव आङ्ला पनि बिदा हुन्छु। सेवा रो सुयेन्दिङ सुनु युमा मङ्गे भुक्सो लङ्सो सेवा मङ्गे ए मिन्छमि सहयो सवागन यथं सहयो ए चिलिगन नरापिगु हमवागन मंगवापिनु आप लोगे तांसे नागते ओ नम संगे खेचंग आगते ओ लिंगे से आगते हो नम लिंगे अम्मा आगते हो से उदी धन संग आगते हो खाउदी उहं आगते हो माई वानम संग आगते हो पाई वाते संग आगते हो हम भुरु भुरु आगते हो हम वेचे वेचे आगते हो हम दीदिंग दीदिंग आगते हो हम जू फायों आगते हो ए थकलाए यम्भे चंजं सिकुं से संग संग आगते ओ निखोवाची जी आगते ओ मिन्नी मंगे मिन्था मंगे आगे नागा निंगवा भूमंगे ए सुयेंदिं सुनो युमा मंगे भुक्सो लंसो सेवा मंगे ए मिन्नी मंगे मंगे तागे रागा निंगवा भू मंगे ए सुयेंदिं सुनो युमा मंगे भुक्सो लंसो सेवा मंगे ए मिन्छं दिं यात्मी सहयो स
Sang agak teo, kau di.